नमस्कार। सातवर विश्वमा घटेका महत्त्वपूर्ण घटना समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वेल दिस विकको नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो सातभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत इजरायली हवाई आक्रमणमा हिजबुल्लाहको रकेट र मिसाइल युनिटका उपकमान्डर मारिएको इजरायलको दावी, प्रधानमन्त्री मोहम्मद मुस्तफाको नेतृत्वमा प्यालेस्टिनी नयाँ सरकारद्वारा शपथ ग्रहण, अब्देल फताह अल सिसीद्वारा इजिप्टको राष्ट्रपतिको रूपमा लगातार तेस्रो कार्यकालका लागि संवैधानिक शपथ ग्रहण, बम आक्रमणको चेतावनीपछि नर्वेको संसद बन्द, भारतमा अप्रिलदेखि जुनसम्म अत्याधिक गर्मी हुने लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग गाजामा इजरायलको नरसंहारले निम्त्याएको भुखमरी र युद्धको पछिल्लो अवस्थाको जानकारी रहेको छ। विश्वका अन्य केही खबरहरूसँगै कार्यक्रम द वर्ल्ड दिस विकमा हामीसँग सदा झैँ अद्भुत चिनको रोचक प्रसङ्ग पनि रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। हिजबुल्लाहको रकेट र मिसाइल युनिटका उपकमान्डर अली अबेद अक्सान नइम दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमणमा मारिएको इजरायलले दावी गरेको छ। इजरायल रक्षा बल आइडिएफले यसबारेमा जानकारी गराएको हो। हिजबुल्लाह अधिकारीलाई बाजोरिह क्षेत्रमा गाडीमा सवार हुँदा निशाना बनाइएको थियो। लेबनानी सैन्य स्रोतहरूले इजरायली हमलामा सात हिजबुल्लाह सदस्यहरू मारिएको बताएका छन्, जसमा उत्तरी सिरियामा छ र दक्षिणी लेबनानमा एकजनाको मृत्यु भएको थियो। लेबनानी सशस्त्र समूह हिजबुल्लाह र इजरायल बीच चलिरहेको द्वन्द्वको परिणाम स्वरूप लेबनानी पक्षमा 395 जनाको मृत्यु भएको छ, जसमा 254 हिजबुल्लाह लडाकु र 73 नागरिकहरू छन्। सिरियाका लागि इरानी राजदूत होसेन अकबरीले गएको सोमबार सिरियाको राजधानी दमास्कसमा रहेको इरानी दूतावासमा इजरायलले गरेको आक्रमणको इरानले समान शक्तिका साथ जवाफ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। इरानी दूतावासको वाणिज्य दूतावास भवनमा इजरायली मिसाइल हमलापछि अकबरीले आक्रमणमा आफ्ना 5 सहकर्मीको ज्यान जानुका साथै 2 इरानी दूतावासका गार्डहरू घाइते भएका छन्। इजरायलले अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन गरेको बताउनुभयो। यी कानूनहरू लागू गर्न खोज्ने अन्तर्राष्ट्रिय संस्थाहरूले कहिले कारवाही गर्ने भन्ने उहाँको प्रश्न थियो। इरानी राजदूतले इरानले इजरायलको कार्यलाई अनुतरित हुन नदिने र समान शक्तिका साथ छिट्टै नै जवाफ दिने चेतावनी दिनुभयो। मिसाइल हमलापछि घटनास्थलमा पुगेका सिरियाका विदेश मन्त्री फैसल मिगदादले घटनालाई अनुचित भन्दै निन्दा गर्नुभयो। सिरियाली रक्षा मन्त्रालयले क्षेप्यास्त्र आक्रमण साँझ 5 बजे भएको जनाएको छ। इजरायलले कब्जा गरेको सिरियाली गोलान हाइट्सको दिशाबाट इरानी दूतावासको भवनलाई निशाना बनाएर हवाई आक्रमण सुरु गरेको बताउनुभयो। प्रधानमन्त्री मोहम्मद मुस्तफाको नेतृत्वमा रहेको प्यालेस्टाइनी नयाँ सरकारले गएको आइतबार वेस्ट ब्याङ्कको रामलाहमा शपथ ग्रहण गरेको छ। नयाँ सरकारमा गाजा पट्टीका 6 मन्त्रीहरूसहित 23 मन्त्री स्तरीय पोर्टफोलियोहरू छन्। मुस्तफाले दिग्गज कूटनीतिज्ञ रियाद अल मालिकीबाट विदेश मन्त्रीको पद पनि सम्हाल्नुहुनेछ। प्यालेस्टाइनका राष्ट्रपति महमूद अब्बासको अगाडि शपथ ग्रहण समारोहमा मुस्तफाले आफ्नो नयाँ सरकारले सबै प्यालेस्टाइनीहरूको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारको राजनैतिक सन्दर्भ, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन र यसको राजनैतिक कार्यक्रम तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतामा जोड दिने बताउनुभयो। समारोहपछि नयाँ सरकारसँगको बैठकमा अब्बासले गाजामा जारी द्वन्द्व रोक्न अरब र अन्तर्राष्ट्रिय पक्षहरूसँग समन्वय गरेर काम भइरहेको बताउनुभयो। अब्देल फताह अल सिसीले यही मङ्गलबार इजिप्टको राष्ट्रपतिको रूपमा लगातार तेस्रो कार्यकालका लागि संवैधानिक शपथ ग्रहण गर्नुभएको छ। उहाँले 2023 राष्ट्रपतिको रूपमा सेवा गर्नुहुनेछ। नयाँ प्रशासनिक राजधानीमा इजिप्टको संसदका मुख्यालयमा आयोजित एक प्रसारण समारोहमा सिसीले गणतन्त्रको रक्षा, संविधान र कानूनको सम्मान, जनताको हितको रक्षा गर्न र राष्ट्रको स्वतन्त्रता र एकताको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्र निर्माणको यात्रालाई निरन्तरता दिने र आधुनिक लोकतान्त्रिक राज्य निर्माणमा इजिप्टका जनताको आकाङ्क्षा पूरा गर्ने प्रतिबद्धता गर्नुभयो। उहाँले अस्त व्यस्त क्षेत्रीय परिवेशमा राष्ट्रको सुरक्षा र विकास र प्रगति हासिल गर्नु आफ्नो उच्च प्राथमिकतामा रहेको दोहोर्याउनुभयो। सरकारले सङ्कटको बेला इजिप्टको आर्थिक स्रोतलाई अधिकतम बनाउन रणनीतिहरू तयार गरिरहेको
बताउनुभयो। विभिन्न विकास क्षेत्रमा निजी क्षेत्रको योगदान बढाउने काम गर्ने बताउनुभयो। सिसी सन् 2023 को डिसेम्बरमा इजिप्टको राष्ट्रपतीय निर्वाचनमा 99.6% वैध मतहरू जितेर विजय हुनुभएको थियो। सन् 2019 परिमार्जन सहित 2014 स्थापित इजिप्टको संविधान अनुसार उहाँले 6 वर्षको राष्ट्रपतिको कार्यकाल 2024 देखि 2023 सञ्चालन गर्नुहुनेछ। उहाँ पहिलो पटक सन् 2014 4 वर्षका लागि इजिप्टको राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। सन् 2018 दोस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभएको थियो। बम आक्रमणको चेतावनीपछि नर्वेको संसद गएको बुधबारबाट बन्द गरिएको छ। राष्ट्रिय प्रसारक एनआरकेले पुलिसलाई उद्धृत गर्दै गत मंगलबार साँझ एउटा र बुधबार बिहान बम आक्रमण गर्ने अर्को धम्की आएपछि बन्द गरिएको जनाएको हो। प्रहरीले दुई धम्कीहरूको बारेमा अनुसन्धान जारी राखेको जनाएको छ। संसदमा प्रवेश गर्ने सबै प्रवेशद्वारहरू बन्द गरिएको छ। बुधबार बिहान 10 बजेदेखि भवन वरपरका क्षेत्रलाई पनि घेराबन्दी गरिएको थियो। सुरक्षा उपायहरूले संसद भवन वरपरको ट्राफिक प्रवाह र सार्वजनिक यातायात सेवाहरूमा उल्लेखनीय समस्या निम्ति आएको छ। नर्वेका न्याय मन्त्री एमिली एनगर मिहलले स्टोर्ट्रिङ विरुद्ध बमको धम्कीलाई अप्रिय र अस्वीकार्य भन्दै निन्दा गर्नुभएको छ। भारतको मौसम विज्ञान विभाग आईएमडीले भारतमा अप्रिलदेखि जुनसम्म अत्याधिक गर्मी हुने बताएको छ। अप्रिलदेखि जुनमा अत्याधिक गर्मी हुने भन्दै सावधानी अपनाउन आग्रह गरेको हो। दक्षिण प्रायद्वीप, मध्य भारत, पूर्वी भारत र उत्तर पश्चिम भारतमा धेरै गर्मी हुने सम्भावना रहेको बताएको छ। आईएमडीले गर्मीको लहरको समयमा उच्च तापमानले जोखिम निम्त्याउने बताएको छ। विशेष गरी वृद्ध बालबालिकाहरू र अस्वस्थ भएकाहरूलाई समस्या हुन सक्ने बताएको छ। यसले प्रभाव कम गर्नका लागि सक्रिय कदम चाल्न अधिकारीहरूलाई आग्रह गरेको छ। कम्बोडियाका पूर्व प्रधानमन्त्री समदेस टेको हुन सेन गत बुधबार सदनको अध्यक्षमा निर्वाचित हुनुभएको छ। संसदको माथिल्लो सदनको पहिलो सत्रमा उपस्थित सबै 62 सिनेटहरूले सर्वसम्मतिले हुनसेनलाई अध्यक्षमा निर्वाचित गरेका हुन्। साथै उनीहरूले सत्तारूढ कम्बोडियन पिपुल्स पार्टी सिपिपीका सिनेटर फ्रार्क सोखोन, पूर्व उप प्रधानमन्त्री र पूर्व विदेश मन्त्री पूर्व वरिष्ठ मन्त्री ओज बोरितलाई क्रमशः पहिलो र दोस्रो उपाध्यक्षका लागि मतदान गरेका छन्। मतदानपछि बोल्दै हुनसेनले आफूलाई सिनेटको अध्यक्षमा निर्वाचित गरेकोमा सबै सिनेटहरूलाई धन्यवाद व्यक्त गर्दै राष्ट्र र जनताको सेवा गर्न सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विश्वमा सातावर घटेका घटनाहरूको केही संक्षिप्त जानकारी पश्चात हुने कार्यक्रममा प्रसङ्ग थाइवानमा बुधबार गएको शक्तिशाली भूकम्पको। चिनको थाइवानमा यही बुधबार 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। हालसम्म भूकम्पमा परि 10 जनाले ज्यान गुमाउँदा करिब 1,000 बढी घाइते भएका छन्। चिनको थाइवान स्थित पूर्वी तटीय क्षेत्रमा बुधबार बिहान 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पले ठूलो क्षति गरेको छ। 25 वर्षपछि आएको शक्तिशाली मानिएको भूकम्पका कारण दर्जनौँ घरहरू भत्किएका छन्। भूकम्पका कारण भत्किएका भौतिक संरचना हटाएर मानिस निकाल्ने काम भइरहेको छ। थाइवानको हुआलिन सहरबाट करिब 18 किलोमिटर दक्षिणतर्फ केन्द्रबिन्दु बनाएर आएको भूकम्पपछि 6.5 म्याग्निच्युड लगायतका ठुला ठुला भूकम्पको पराकम्प आएका थिए। थाइवानले यस्तो भूकम्पका धक्काहरू 1 हप्तासम्म आउने भएकोले नागरिकलाई चनाखो हुन सूचना जारी गरेको थियो। थाइवानका राष्ट्रपति साई इङ वेनले भूकम्पपछि सेनाले तत्काल उद्धार कार्य थालेको बताउनु भयो। आपतकालीन अवस्थामा थाइवानलाई आवश्यक सहयोगका लागि चीनले समेत पहल गरेको छ। यसैबीच भूकम्पसँगै थाइवान र उसको छिमेकी देशहरूमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएको थियो। 25 वर्ष पहिले सन् 1999 थाइवानमा 7.6 म्याग्निच्युडको भूकम्प आउँदा त्यसले 2,000 जना नागरिकको ज्यान लिएको थियो। यो प्रसङ्गपछि भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा प्रसङ्ग इजरायल हमास युद्धको। गत वर्षको अक्टोबर 7 हमासले गरेको हमलाको प्रतिकार भन्दै गाजापट्टीमा हमला गरिरहेको इजरायलको हमला झन्झन वरवर बन्दै गएको छ। 33,000 बढी नागरिकको ज्यान जाँदासम्म इजरायलले गाजामा हमला गर्न रोकेको छैन। हमासको सफाया नभएसम्म आक्रमण जारी राख्ने बताएको इजरायलले निर्दोष, लाचार र असहाय नागरिकको हत्या गरिरहेको छ। हात हतियार नबोकेका सामान्य नागरिकलाई बमले उडाउनु, आत्मसमर्पण गरेको नागरिकलाई गोली हानेर हत्या गर्नु, बालबालिका र नागरिक केन्द्रित गरेको आक्रमण जस्तो अनुचित र अमानवीय क्रियाकलाप गरिरहेको इजरायललाई संसारभरबाट युद्ध रोक्न दबाव भइरहेको छ।
युद्धसँगै सहायता सामग्री, स्वास्थ्य सामग्री, अझै खाद्य सामग्री प्रवेश रोक लगाउँदा गाजा, अझै विशेषतः उत्तरी गाजामा रहेका नागरिक भोकका कारण मर्न बाध्य बनेका छन्। आजको विश्व विशेषमा यही प्रसङ्ग। सन् 2023 अक्टोबर 7 हमास विद्रोहीले अचानक हमला गरेर करिब 1,300 नागरिकको ज्यान लिनुका साथै 3,300 नागरिक घाइते र सयौंलाई बन्धक बनाएपछि यसको प्रतिकारमा इजरायलले गाजापट्टीमा गरेको हमलामा मर्ने नागरिकहरूको संख्या 33,000 भन्दा बढी पुगिसकेको छ। यस्तै 75,669 जना भन्दा धेरै घाइते भएका छन्। इजरायलमा ज्यान गुमाउने नागरिकको संख्या भन्दा गाजामा ज्यान गुमाउनेको संख्या लगभग 33 गुणा धेरै छ भने घाइते हुनेको संख्या 22 गुणाले धेरै छ। गाजामा रहेको स्वास्थ्य मन्त्रालयका अनुसार मर्नेहरूमा 13,000 बढी बालबालिका रहेका छन्। युद्धमा सबैभन्दा बढी प्रभावित हुने सूचीमा पहिलो स्थानमा बालबालिका पर्दछन् भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ इजरायलको हमलामा ज्यान गुमाउने बालबालिकाहरू। इजरायलले गरेको हमला विशेषतः नागरिकको बस्ती, बालबालिकाको शिविर, अस्पताल जस्ता संवेदनशील क्षेत्रमा केन्द्रित हुँदा युद्धको रापबाट कमजोर समूह झन पिल्चिएको छ। इजरायललाई गाजामा रहेका नागरिकहरूका लागि राहत सामग्री जान दिन र युद्धविराम गर्न संसारभरबाट दबाव आए पनि इजरायल यसको विरुद्धमा रहेको छ। इजरायलले निरन्तर गरिरहेको आक्रमणबाट युद्ध अपराध गरेको, साधारण नागरिकलाई बिना कारण मारेको जस्तो धेरै आरोप लागे पनि उसलाई यसको कुनै प्रभाव परेको छैन। गत वर्षको अक्टोबर 7 हमलापछि बसेको इजरायलको मन्त्री परिषदको बैठकले हमास विरुद्ध युद्धको घोषणा गर्दै इजरायली रक्षा मन्त्रीले इजरायल डिफेन्स फोर्सलाई गाजालाई पूर्ण रूपमा कब्जा गर्न निर्देशन दिएका थिए। संसारभरबाट दबाव आउँदा पनि इजरायलले युद्धविराम नगर्नुलाई सबैले यो निर्देशनको कारणले भएको आंकलन गरेका छन्। राष्ट्रसङ्घको महासभादेखि अन्तर्राष्ट्रिय अदालत सबैले इजरायललाई युद्ध रोक्न आग्रह गरेका छन्। पहिलेदेखि युद्ध रोक्न पहल भए पनि अमेरिका भने यसको विरुद्धमा रहेको थियो। राष्ट्रसङ्घको महासभामा युद्धविराम गर्ने विषयमा मतदान हुँदा यसको विरुद्धमा भिटो प्रयोग गरेको अमेरिकाका राष्ट्रपति जो बाइडेनले यही हप्ता भने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई तत्काल युद्धविराम गर्न अनुरोध गरेका छन्। साधारण र निर्दोष नागरिकको बचाउ गर्न र मानवीय अवस्था सुधार गर्न युद्धविरामको आवश्यकता रहेको भन्दै बाइडेनले नेतन्याहुलाई युद्धविरामको लागि आग्रह गरेका हुन्। बाइडेनको यो कदमलाई यही नोभेम्बरमा हुन लागेको राष्ट्रपतीय निर्वाचनको रणनीतिको रूपमा हेरिएको छ। युद्धविरामको विषयमा भिटो प्रयोग गरेको र युद्ध रोक्नुभन्दा युद्धलाई बढावा दिनको लागि इजरायलको साथ दिएको भन्दै विश्वभर विरोध खेपिरहेका बाइडेनले अमेरिकामा पनि यसका कारण आलोचना खेपिरहेका छन्। राष्ट्रसङ्घीय सुरक्षा परिषदले यही मार्च 25 तारिकमा रमदानको 2 हप्ताको समयका लागि गाजामा तत्काल युद्धविराम गर्न भोट गरेको थियो। तर यो मतदानको व्यवस्था गर्दै इजरायलले मतदान भएको 4 दिनको अवधिमा 400 जना भन्दा बढी प्यालेस्टिनी नागरिकको ज्यान लिएको थियो। मतदान भएको भोलिपल्टै 26 मार्चमा विश्व अदालतले इजरायललाई गाजामा अझै बढी राहत र सहायता जान दिन आदेश दिएको थियो। अदालतका अनुसार गाजामा रहेका प्यालेस्टिनी अनिकालको जोखिममा मात्रै नभएर त्यहाँ अनिकालको वातावरण सिर्जना भइसकेको उसको भनाइ थियो। योभन्दा पहिले पनि करिब 2 महिना पहिले इन्टरनेसनल कोर्ट अफ जस्टिसले इजरायललाई प्यालेस्टिनीमाथि नरसंहारको कार्य नगर्न आदेश दिएको थियो। जनवरीमा दिएको त्यो आदेशपछि इजरायलले हालसम्म 6,500 बढी प्यालेस्टिनीको ज्यान लिइसकेको छ। यही मार्चमा इजरायलले गाजामा रहेको नागरिकहरूको लागि अत्यावश्यक सामग्री प्रवेशमा रोक लगाएको थियो। यस्तै पूर्वमा रहेका प्यालेस्टिनीको राहतका लागि गठित राष्ट्रसङ्घको राहत र उद्धार एजेन्सीले उत्तरी गाजामा सामग्री लैजान इजरायलले रोक लगाएको रिपोर्ट गरेको थियो। मानवीय विज्ञका अनुसार उत्तरी गाजामा फँसेका प्यालेस्टिनीले अनिकालको प्रकोप खेपिरहेका छन्। सहयोग सामग्रीलाई सडकबाट प्रवेश गर्न नदिएपछि आकाशबाट सहयोग सामग्री समुद्रमा खसालिएको थियो। सहयोग गरिएका सामग्री लिनका लागि समुद्रमा गएका केही नागरिक डुबेर पनि मरेका थिए। गाजामा रहेको स्वास्थ्य विज्ञका अनुसार लगभग 27 जना बालबालिकाको भोकका कारण मृत्यु भइसकेको छ। गाजामा अनिकालको सृजना मानवद्वारा निर्मित भएकोले यसलाई हटाउन सबै मिलेर कदम चाल्नुपर्ने पूर्वमा रहेको प्यालेस्टिनी नागरिकको सहयोगका लागि गठित राष्ट्रसङ्घको राहत र उद्धार एजेन्सीका प्रमुखले बताउनु भएको छ। यता यही जनवरीमा इजरायलले बिना प्रमाण गएको अक्टोबरमा हमासले गरेको आक्रमणमा एजेन्सीका कर्मचारीहरूको पनि संलग्नता रहेको बताएको थियो। यस पश्चात अमेरिका, जापान, क्यानाडा लगायत 13 देशले तत्काल यस एजेन्सीलाई दिएको रकम रोकेका थिए।
गाजामा सहयोग गरिरहेको एकमात्र राजसंस्थामा यसले धेरै ठूलो धक्का पुगेको थियो। एजेन्सीले भने इजरायलले राष्ट्रसङ्घका कर्मचारीमाथि जबरजस्ती आरोप लगाएको बताएको थियो। तत्पश्चात क्यानाडा, जापान र अन्य देशहरूले सहायता रकमलाई निरन्तरता दिएका थिए भने एजेन्सीको ठूलो सहयोगकर्ता अमेरिकाले भने सहायता सुचारू गरेको छैन। विश्वविशेषमा गाजाको दयनीय अवस्थाको जानकारीपछि अब केही खबरहरू। इजिप्टका लागि इक्वेडरका राजदूत डेनिस तोस्काने ओमरेससँग तेल र ग्यास क्षेत्रमा दुई देशबीच सहकार्यका बारेमा छलफल गर्नुभएको छ। बैठकमा एल मोल्लाले विशेष गरी तेल र ग्यासको क्षेत्रमा दुई देशबीचको संयुक्त सहयोगका अवसरहरू आशाजनक रहेको कुरामा जोड दिनुभयो। आफ्नो पक्षका लागि इक्वेडरका राजदूतले इक्वेडरका धेरै तेल कम्पनीहरू इजिप्टमा आउने र तेल र ग्यासको क्षेत्रमा उपलब्ध लगानीका अवसरहरूको समीक्षा गर्ने इच्छालाई ध्यानमा राख्दै इजिप्टसँग पेट्रोलियमका विभिन्न क्षेत्रमा सहयोग गर्ने आफ्नो देशको आकाङ्क्षालाई पुष्टि गर्नुभयो। इजिप्ट र इक्वेडरको यो जानकारीपछि अब भने कार्यक्रममा सेनेगलको प्रसङ्ग। सेनेगलका नवनिर्वाचित राष्ट्रपति वसिरो डियोमाए फायले 5 वर्षको कार्यकालका लागि शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा विभिन्न देशका प्रमुखहरूको सहभागिता रहेको थियो। भाषणका क्रममा उहाँले अफ्रिकाको शान्ति, सुरक्षा, स्थिरता र एकीकरणको लागि प्रयासहरूलाई बलियो बनाउन सेनेगलको प्रतिबद्धताको पुष्टि गर्नुभयो। मित्र राष्ट्रहरू र साझेदारहरूलाई सेनेगलको प्रतिबद्धता र पारस्परिक लाभकारी साझेदारीमा सार्वभौम सत्ताको सम्मान गर्ने र जनताको आकाङ्क्षा पूरा गर्ने आदान प्रदानका लागि खुला रहेको बताउनुभयो। मार्च 24 भएको राष्ट्रपतीय निर्वाचनको पहिलो चरणमा 54.28% मत प्राप्त गरी निर्वाचित हुनुभएका फाय सन् 1960 स्वतन्त्र भएपछि सेनेगलका 5 राष्ट्रपति बन्नुभएको हो। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा अब भने पालो भएको छ चिनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चिन निकै रोचक छ। यहाँ अनेक रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त उत्तर चिनको मरुभूमिमा मात्र पाइने पपुलस युफ्राटिकाको रोचक सामग्री। उत्तर चिनको मरुभूमिमा मात्र पाइने पपुलस युफ्राटिका अर्बोर वनस्पतिको एक प्रजाति हो। भित्री मङ्गोलिया स्वायत्त प्रदेशको पश्चिमी भागको अजिनामा एउटा पपुलस युफ्राटिका रुख छ जुन लगभग 10 तला अग्लो छ। यो रुखलाई घेरा लाउन 6 वयस्कहरूले एक आपसमा हात समाउँदा मात्र सम्भव हुन्छ। यो वनको सबैभन्दा पुरानो रुखको रूपमा यसले 800 वर्षभन्दा अगाडिदेखि यस ठाउँको रक्षा गर्दै आएको छ। लगभग 6.50 करोड वर्ष पहिले डायनासोर विलुप्त भएपछि प्राचीन भूमध्य सागर छेउमा नयाँ प्रजाति देखा परेको थियो। त्यो नै पपुलस युफ्राटिका हो। गोबी मरुभूमिमा मौसमी बाढीले बग्ने नदीको बगर पपुलस युफ्राटिकाका लागि उपयुक्त छ। जहाँ पानी हुन्छ त्यहाँ पपुलस युफ्राटिका हुर्कन्छ। पपुलस युफ्राटिकालाई पानी मनपर्छ तर यो खडेरीका लागि अत्याधिक प्रतिरोधी पनि छ। जबसम्म भूमिगत पानीको सतह कम्तीमा 4 मिटरसम्म रहन्छ तबसम्म पपुलस युफ्राटिका आरामसँग बाँच्न सक्छ। भूमिगत पानीको सतह 9 मिटरभन्दा तल झऱ्यो भने यो मर्छ। मरुभूमिका नदीहरूले बारम्बार बाटो परिवर्तन गर्ने हुनाले पपुलस युफ्राटिकाले मरुभूमिमा आफ्नो छाप छोडेको छ। यो वायु प्रतिरोधका लागि उपयुक्त हुन्छ। यसले बालुवाको क्षयीकरण रोक्छ। साथै यो नुन प्रतिरोधी पनि हो। एक वयस्क पपुलस युफ्राटिकाले प्रत्येक वर्ष 10 किलोग्राम नुन र छार निकाल्न सक्छ। जब हावा अवरुद्ध हुन्छ तब बालुवा उड्न पाउँदैन र माटोमा सुधार आउँछ जसबाट अजिनाको पारिस्थितिक वातावरण सुरक्षित रहन्छ। अजिनाको पपुलस युफ्राटिका वनको दक्षिणमा चिनको तेस्रो ठूलो मरुभूमि पातान चिलिन पर्दछ। यो 260 वर्ग किलोमिटरको पपुलस युफ्राटिका वन नभइदिएको भए
49,200 वर्ग किलोमिटर फैलिएको पातानचिलिन मरुभूमि अझै उत्तरतिर फैलिने थियो, मानव बस्तीलाई सङ्कुचित बनाउने थियो। यी पपुलस युफ्राटिका रुखहरूले सुनौलो प्राकृतिक बार बनाउँदै एकपछि अर्को गर्दै 800 वर्षदेखि अजिनाको पारिस्थितिक वातावरणको रक्षा गर्दै आएको छ। यी सामग्री र खबरहरूसँगै आजका लागि कार्यक्रम द वर्ल्ड दिस विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विभिन्न खबर र प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एसडी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।